ग्रेड 10 ट्रिगोनोमेट्री को सुरुको बेसिक फर्मुलाहरु पहिला बुझ्नुपर्ने हुन्छ। ट्रिगोनोमेट्री को कुनै पनि त्यो प्रुभिङहरु या सल्भिङहरु स्टार्ट गर्नको लागि चाहिँ सो फर्स्ट फर्मुला हामी sin a plus b cos a plus b sin a minus b cos a minus b त्योबाट बुझ्छौं। सो sin a plus b यो चाहिँ भाइ बहिनीहरुले यो सुरुको दुईटा फर्मुला चाहिँ कण्ठ गर्दा हुन्छ। sin a plus b भन्नाले sin a cos b plus cos a sin b एउटा यो, अनि अर्को चाहिँ cos a plus b को। सो cos a plus b भनेको चाहिँ cos a cos b minus sin a sin b। यो दुईटा फर्मुलाहरु भाइ बहिनीहरुले ग्रेड 10 को सुरु गर्नको लागि चाहिँ ग्रेड 10 को ट्रिगोनोमेट्री सुरु गर्नको लागि चाहिँ यो दुईटा फर्मुला चाहिँ हामीले कण्ठ गर्नुपर्छ। अब यो पछि अरु सबै फर्मुलाहरु चाहिँ डेराइभ हुँदै जान्छ। सो अब sin a plus b को फर्मुला sin a cos b plus cos a sin b र cos a plus b को फर्मुला चाहिँ cos a cos b minus sin a sin b। यो दुईटा याद गर्यौं, यो बुझ्यौं भने अब हामी sin2a cos2a को फर्मुला डेराइभ गर्छौं। सो फर्स्ट वन म हजुरलाई sin2a को डेराइभ गरेर देखाउँछु। सो sin2a 2a भन्नाले त्यसलाई ब्रेक गरेर a plus a भन्न मिल्यो र यसरी ब्रेक गर्दाखेरि यसलाई हामी a plus b भनेर सोच्न सक्छौं। सो a को ठाउँमा a नै छ, b को ठाउँमा पनि a छ। sin a plus b जुन बन्यो त्यसलाई हामीले sin a cos b, b को ठाउँमा a, अनि प्लस cos a sin b, b को ठाउँमा फेरि a है। सो यो दुईटा अब सेम आयो, sin a cos a त्यसैले जोडेर 2 sin a cos a भयो। र यसरी हामी चाहिँ सुरुको फर्मुला sin2a को चाहिँ पाउँछौं, 2 sin a cos a, र एकदमै इम्पोर्टेन्ट फर्मुला हो, एकदमै बेसिक फर्मुला हो। अब sin2a को फर्मुला पछि अर्को फर्मुलामा जाम हामी अब cos2a को फर्मुला। सो cos2a भन्नाले त्यसरी नै ब्रेक गरौँ, 2a लाई a plus a भनेर ब्रेक गरौँ र यसरी ब्रेक गर्दा यो अब cos a plus b को फर्म भयो र cos a plus b माथि यसमा हामीले अगाडि भने जस्तै cos a plus b भनेको cos a cos b minus sin a sin b, त्यसैले b को ठाउँमा a छ हैन। सो यो cos a plus b बन्यो, अनि फर्मुला ब्रेक गर्यो भने cos a cos b, b को ठाउँमा a, अनि माइनस sin a sin b, b को ठाउँमा फेरि a। अब यो cos into cos, cos स्क्वायर बन्यो भने sin into sin चाहिँ sin स्क्वायर बन्यो। त्यसैले चाहिँ cos2a को फर्मुला निस्कियो cos स्क्वायर माइनस sin स्क्वायर।